जनप्रतिनिधिले नै नगर प्रमुखको घर अगाडि थुपारे फोहोर। आज प्रदेश नम्बर 1 बागमती र गण्डकीमा वर्षाको सम्भावना। राष्ट्रिय वाणिज्य ब्याङ्कमा खुल्यो 800 बढीलाई जागिर। भोकमरीको सूचकाङ्कमा भारत र नेपालको अवस्था खस्किँदो। U23 एसियन कप छनौटमा नेपाल लेबनानसँग भिड्दै पासपोर्ट बनाउन राजधानी विभागमा राति 1 बजेदेखि लाइन। नेपाल भारत आउन जान परिचय पत्र व्यवस्था गर्ने तयारी। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुताइरी नेपाल आइपुगे। बारले दिएको अल्टिमेटम प्रधान न्यायाधीश जबराले नमान्ने। जाडो यामसँगै मौसमी फ्लूको जोखिम बढ्यो। भैँसीको मासुले नै गाउँ आतंकित। कार्तिक 26 गतेबाट द भोइस किड्स प्रसारण हुने। मलेसियाको रोजगारी खुल्यो। नेपालसँग गरिएको सोक्सो र श्रम सम्झौता कार्यान्वयन होला त? महँगियो ग्यास, सस्तियो बिजुली लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा जागिर खुलेको प्रसङ्ग। लोकसेवा आयोगले राष्ट्रिय वाणिज्य ब्याङ्कका लागि 800 भन्दा बढी संख्यामा आवेदन खुलाएको छ। आयोगले वरिष्ठ प्रबन्धक सहित विभिन्न पदमा 835 जना माग गर्दै आज आवेदन खुला गरेको हो। अनलाइन आवेदन सोमबारदेखि भर्न सकिन्छ। 2 जना वरिष्ठ प्रबन्धक, 8 जना प्रबन्धक र 18 जना उपप्रबन्धक लगायत विभिन्न पदमा गरी कुल 835 जना माग गरिएको हो। यसबारे विस्तृत सूचना आजको गोरखापत्रमा आयोगले निकालेको छ। लिखित परीक्षा भने आयोगले सञ्चालन गर्नेछ। परीक्षा केन्द्रबारे पछि जानकारी दिइने सूचनामा उल्लेख गरिएको छ। अधिकृत स्तरको परीक्षा आयोगले तोके अनुसार काठमाडौँमा र सहायक स्तरको परीक्षा आयोगका सम्बन्धित कार्यालयहरूबाट प्रदेशहरूमै हुनेछ। मङ्सिर 5 गतेसम्म फारम भरिसक्नु पर्नेछ। त्यसैगरी अब परिचय पत्रको प्रसङ्ग। सरकारले सीमा सुरक्षामा कडाई गर्दै दुवै देशका नागरिकहरूलाई सीमा क्षेत्रबाट आवतजावतका लागि परिचय पत्रको व्यवस्था गर्न भारतसँग प्रस्ताव गर्ने भएको छ। भारत खुला सीमाको फाइदा उठाउँदै अवैध घुसपैठ हुँदा सुरक्षा चुनौती बढेको भन्दै सरकारले भारत सरकार समक्ष यस्तो प्रस्ताव राख्ने तयारी गरेको हो। सीमा नाकाको फाइदा उठाउँदै अफगानिस्तान, म्यानमार लगायतका मुलुकहरूबाट नेपाल फँसेकाहरू शरणार्थीका रूपमा यही बसोबास गर्न थालेपछि गृह मन्त्रालयले सरकारवाला निकायहरूलाई छलफल गरेको थियो। त्यसक्रममा नेपाल भारत दुवै देशका नागरिकहरूलाई आवतजावतका लागि परिचय पत्रको व्यवस्था गर्नुपर्ने र त्यसका लागि कूटनीतिक पहल थाल्नुपर्ने सुझाव आएको छ। त्यसैगरी अब जनकपुरको प्रसङ्ग। जनकपुर धाम उपमहानगरपालिकाले फोहोर व्यवस्थापनमा ध्यान नदिएको भन्दै जनप्रतिनिधिहरूले नगर प्रमुख लालकिशोर शाहको घर अगाडि फोहोर थुपारेका छन्। दीपावली नजिकै पनि जनकपुर धाम उपमहानगरको फोहोर व्यवस्थापन नगरेको भन्दै उपमहानगरकै केही वडाध्यक्षले नगर प्रमुख शाहको घर अगाडि फोहोर थुपारेका हुन्। फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइटको अभाव हुँदा जनकपुर धाम उपमहानगरभित्रको फोहोर उठ्न सकेको छैन। उपमहानगरभित्रका विभिन्न वडामा थुपारिएको फोहोरहरू व्यवस्थापनमा असहयोग गरेको भन्दै वडा अध्यक्षहरूले नगर प्रमुख शाहकै घर अगाडि फोहोर थुपारिदिएका हुन्। त्यसैगरी अब अलमुताइरीको प्रसङ्ग। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी नेपाल आइपुगेका छन्। साफ च्याम्पियनसिप पछि मालदिप्सबाट कतार पुगेका अलमुताइरी हिजो बिहान काठमाडौँ आइपुगेका छन्। अलमुताइरीलाई राष्ट्रिय फुटबल टोलीका म्यानेजर तथा एन्फा केन्द्रीय सदस्य मधुसूदन उपाध्यक्ष लगायतले स्वागत गरेका थिए। अलमुताइरीले विमानस्थलमा नेपाल फर्किन पाउँदा खुसी लागेको प्रतिक्रिया पनि दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फासँगको छलफलपछि 3 वर्ष सम्झौता गर्नेबारे सहमति भएको छ। अलमुताइरीको प्रशिक्षणमा नेपाल मालदिप्समा भएको साफ च्याम्पियनमा सहभागी भएको थियो। पहिलो पटक साफमा फाइनलमा पुगेको नेपाल भारतसँग पराजित हुँदै उपविजेता बनेको थियो। त्यसैगरी अब चोलेन्द्रको प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेपाल बार एसोसिएसनको अल्टिमेटम नमान्ने मोडमा पुगेका छन्। प्रधान न्यायाधीशकै कारण न्यायालय विवादमा परेको भन्दै नेपाल बारले राजीनामा गर्न 5 दिने अल्टिमेटम दिएको छ। तर प्रधान न्यायाधीश सर्वोच्चमा निरन्तर इजलास तोक्ने र मुद्दा हेर्ने मनस्थितिमा रहेका छन्। नेपाल बारले दिएको अल्टिमेटमको विषयमा प्रधान न्यायाधीश राणाले सडकबाट कसैले अल्टिमेटम दिँदैमा आफूले राजीनामा नदिने बताएका छन्। म संवैधानिक प्रक्रियाबाट आएकाले बिदा पनि हुनु परे। संवैधानिक प्रक्रियाबाट हुने कसैले पनि विरोध गरेर आन्दोलनमा उत्रिँदैन।
उत्रिँदैमा राजीनामा नदिने राणाले बताएको खबर आजको राजधानी दैनिकमा छापिएको छ। त्यसै गरी अब अर्को समाचार। जाडोयामसँगै मौसमी फ्लूको जोखिम समेत बढ्ने भएकाले सतर्क रहन चिकित्सकले सुझाव दिएका छन्। मौसम परिवर्तन क्रममा देखिने फ्लूका कारण विगतको वर्षमा कतिपयमा मृत्यु समेत भएकाले वृद्ध, दमका दीर्घरोगी, श्वास प्रश्वासका रोगी, ज्येष्ठ नागरिक, गर्भवती, बालबालिका, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति बढी जोखिम हुने भएकाले यो समूहलाई सचेत हुन चिकित्सकको आग्रह रहेको छ। यो समूहका बिरामीहरूमा रोगसँग लड्ने प्रतिरक्षा शक्ति कमजोर हुने भएकाले जोखिम बढी हुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका अनुसन्धान विभाग प्रमुख डाक्टर शेरबहादुर पुनले भन्नुभयो, हिउँदयाम लागेसँगै मौसमी खालका बिरामी बढेका छन्। अस्पतालमा आउने बिरामीमा रुगाखोकी, ज्वरोसँगै डेङ्गुका बिरामी समेत आएका छन्। त्यसै गरी अब मलेसियाको रोजगारको प्रसङ्ग। 3 वर्ष यता बन्द मलेसियाको श्रम बजार आगामी डिसेम्बरबाट सुचारू हुने मलेसिया सरकारले घोषणा गरेको छ। गत साता काठमाडौँ स्थित मलेसियाली दूतावासले विज्ञप्ति जारी गर्दै कोरोना महामारीका कारण रोजगारीमा आउने विदेशी कामदारमाथि लगाएको प्रतिबन्ध हटाइएको जानकारी दिनुभयो। मलेसिया सरकारले निश्चित स्वास्थ्य मापदण्ड तोकेर प्रवेशका अत्यागमन अनुमति दिएको दूतावासको विज्ञप्तिमा उल्लेख गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO को स्वास्थ्य मापदण्ड अनुसार मलेसियाले तोकेको कोभिड खोप लगाएपछि प्रवेश अनुमति दिने दूतावासको विज्ञप्तिमा उल्लेख गरिएको छ। मलेसिया रोजगारीका लागि विदेशी कामदारले PCR परीक्षणको नेगेटिभ रिपोर्ट र त्यहाँ पुगेपछि तोकिएको स्वास्थ्य मापदण्ड अनुसार एक साता क्वारेन्टिनमा बस्नुपर्ने जनाइएको छ। मलेसियाले फाइजर, मोडर्ना, कोभिसिल्ड, जोन्सन एन्ड जोन्सन र चिनिया बेरोसेल खोपलाई मान्यता दिएको छ। यीमध्ये कुनै पनि खोप अनिवार्य लगाएको हुनुपर्नेछ। मलेसिया सरकारले 2 महिना अघि नै नेपालसहित स्रोत देशबाट 32,000 कामदार लिने निर्णय गरेको थियो। मलेसियाले नेपालबाट सुरक्षा गार्ड, उद्योग कम्पनी र अन्य क्षेत्रमा कामदार लिने घोषणा गरेको थियो। त्यसै गरी अब अर्को समाचार। रूपन्देहीको सैना महिनामा बिरामी परेको भैँसीको मासु खाँदा गाउँ नै आतंकित बनेको छ। नगरको वडा नम्बर 7 देउवापार स्थित स्मृति टोलमा कुकुरले टोकेर बिरामी परेको भैँसी काटेर खाँदा गाउँ नै आतंकित भई बिरामी परेको हो। भैँसी कुकुरले टोकेर केही दिनदेखि बिरामी परेको रहेछ। उहाँहरूले हामीले छाला मात्र प्रयोग गर्छौँ भनी उक्त भैँसी मालिकको घरबाट ल्याउनु भएको छ र गाउँमा काटेर खानु भएछ, बिक्री पनि गर्नुभएछ। उक्त मासुमा खानेमा बच्चादेखि वृद्धसम्म रहेको उहाँले बताउनुभयो। अस्वस्थ मासु बिक्री वितरण गरेको भन्दै दोषीहरूलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय सालझन्डीमा अनुरोध गरिएको अध्यक्ष बेलवासेले बताउनुभयो। कुकुरले टोकेर बिरामी परेको भैँसीको मासु काटेको घटना सार्वजनिक भएपछि सैना महिना नगरपालिकाले स्मृति टोलमा पुगेर एकैपटक 70 जनालाई रेबिज विरुद्धको खोप लगाएको छ। त्यसै गरी अब अर्को समाचार। नेपालीका लागि विद्युतीय चुलोमा खाना पकाउन अब सहज हुने भएको छ। विद्युत अभाव र महँगो महसुल रहेको अवस्थामा हालै माथिल्लो तामाकोशी लगायतका आयोजना नेपाल विद्युत प्राधिकरणको प्रणालीमा थप भएपछि वर्षायाममा मुलुक बिजुलीमा आत्मनिर्भर भएको छ। अब माग अनुसार बिजुली उपलब्ध हुने अवस्था सृजना भएको छ। प्रणालीमा झण्डै 2000 मेगावाट बिजुली उपलब्ध भएका सन्दर्भमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भुषालले विदेशी ग्यास छाड्ने र स्वदेशी बिजुली उपयोग गर्ने योजना अगाडि सारेका छन्। नेपाल आयल निगमको विवरण अनुसार झण्डै रु 40 अर्ब बराबरको खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। शुक्रबार त निगमले एलपी ग्यासको मूल्य वृद्धि गरेर प्रति सिलिन्डर रु 1500 पुर्याएको छ। अझै पनि ग्यासमा प्रति सिलिन्डर 461 रुपियाँ 22 पैसा घाटा रहेको निगमका सहायक प्रवक्ता पुष्कर कार्कीको भनाइलाई उद्धृत गर्दै विषम अवस्थालाई ध्यान दिएर सरकारले खाना पकाउनका लागि विद्युतीय चुलोको बढावा दिन यसपटकको बिजुली महसुलमा रणनीतिक परिवर्तन गरिने भएको जानकारीमा आएको छ। त्यसै गरी अब अर्को समाचार। आइतबार बिहानदेखि राजधानी विभागमा पासपोर्ट बनाउनेहरूको भिड देखिएको छ। नारायण हिटीको दक्षिण गेटमा दोहोरो लाइन छ। राजधानी विभागले मङ्गलबारपछि आज टोकन बाँड्दैछ। बुधबार, बिहिबार र शुक्रबार मङ्गलबार टोकन लिएकाहरूले एमआरपी बनाउने पालो थियो। आइएलटिएस रिजल्ट र इडिबी भर्नेहरूले पासपोर्ट बनाउन लागेकाले राजधानी विभागमा ठेकिन सक्नु भिड रहेको छ। त्यसै गरी अब खेल समाचार। ताजिकिस्तानमा जारी U23 एसियन कप छनौट फुटबलको अन्तिम खेलमा नेपालले आज आइतबार लेबनानसँग खेल्दैछ। दुवै टिम अघिल्ला 2 खेलमा पराजय भोग्दै प्रतियोगिताबाट बाहिरिसकेकाले यो खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। खेल रिपब्लिकन सेन्ट्रल स्टेडियममा बेलुकी 4:45 बजे सुरु हुनेछ। छनौटको समूह बीमा रहेको नेपाल पहिलो खेलमा इरानसँग 4-0 गोल अन्तरले पराजित हुँदा दोस्रो खेलमा ताजिकिस्तानसँग 6-0 गोल अन्तरले हारेको थियो। कुनै अङ्क जोड्न नसकेको नेपाल समूहको पुछारमा छ। लेबनानसँग पनि अङ्कविहीन रहेको
बताइएको छ। लेबनान तेस्रो स्थानमा रहेको छ। त्यसैगरी अब भोकमरीको प्रसङ्ग। विश्व भोकमरी सूचकाङ्कमा भारतको अवस्था अघिल्लो वर्षको तुलनामा खस्किएको छ। हालै सार्वजनिक गरिएको विश्व भोकमरी सूचकाङ्क सूचीमा भारत 101औं स्थानमा रहेको छ। गत वर्ष भारत उक्त सूचीमा 94औं स्थानमा थियो। हाल भोकमरीको अवस्थामा भारत आफ्ना छिमेकी मुलुक श्रीलङ्का, नेपाल, बङ्गलादेश र पाकिस्तानसँग पछाडि रहेको छ। भोकमरी सूचकाङ्कको विषयलाई लिएर विपक्षी दल, अभियन्ता र अर्थशास्त्रीहरूले नरेन्द्र मोदी नेतृत्वको सरकारको आलोचना गर्न थालेका छन्। विश्वमै दोस्रो धेरै जनसङ्ख्या भएको भारतमा हालसम्मकै उच्च खाद्यान्न उत्पादन भएको अवस्थामा पनि भोकमरीको अवस्था खराब बन्न पुगेको हो। 27.5 अङ्कसहित भारतमा भोकमरीको अवस्था गम्भीर रहेको छ। प्रतिवेदनमा भनिएको छ, गरिबी र भ्रष्टाचार उन्मूलनको लक्ष्य राखेको मोदी सरकारलाई भोकमरी सम्बन्धी प्रतिवेदनले धक्का लागेको छ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। आइतबार मुलुकका केही स्थानमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो प्रदेश नम्बर 1 बागमती र गण्डकीका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हिमपातको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1 बागमती र गण्डकीमा वर्षाको आकलन गरिएको छ। सोमबार पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। सोमबार राति प्रदेश नम्बर 1 गण्डकी र कर्णालीका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। त्यसैगरी अब अर्को समाचार। 6 वर्षदेखि 14 वर्षका बालबालिकाको गायन प्रतिभा प्रस्तुत गर्ने रियालिटी सो द भोइस अफ किड्स कार्तिक 26 गतेबाट प्रसारण हुने भएको छ। यो सो हरेक बुधबार र शनिबार बेलुकी 8 बजे हिमालयन टेलिभिजन एचडीबाट प्रसारण हुनेछ। द भोइस अफ नेपाल, डान्सिङ विथ द स्टार नेपाल जस्तो चर्चित रियालिटी सो प्रसारण गरिसकेको हिमालय टिभीले अर्को महत्त्वाकांक्षी रियालिटी सो दर्शक माझ प्रसारण गर्न लागेको छ। यो सोलाई ब्लाइन्ड अडिसनको छायाङ्कन भइसकेको बताइएको छ। यो सो 20 भागमा प्रसारण हुनेछ। र अन्त्यमा सुन सम्बन्धी जानकारी। आज साताको पहिलो कारोबार सुनको मूल्य प्रति तोला 300 रुपियाँले घटेको छ। नेपाल सुनसानी व्यवसायी महासङ्घले आज आइतबार सुनको मूल्य घटेको बताएको छ। जसअनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 91,700 रुपियाँ कायम भएको छ। त्यस्तै आजका लागि तेजाबी सुनको कारोबार मूल्य प्रति तोला 91,200 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 92,000 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 91,500 रुपियाँ कायम गरेको थियो। सुनको मूल्यसँगै आज चाँदीको मूल्य पनि घटेको छ। आज चाँदीको प्रति तोला मूल्य 1240 रुपियाँ कायम भएको छ। गत साताको शुक्रबार यसको मूल्य तोलामा 1245 रुपियाँ तोकिएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।